साथीहरु नमस्कार। एज आई प्रमिस्ड मैले पहिलाको यो क्वेशनलाई म कन्टिन्यू गर्छु भनेर मैले बनाएको थिएँ। सो त्यही भिडियो मैले यहाँ कन्टिन्यू गरिरहेको छु। यो क्वेशन थियो हामीसँग। यो क्वेशनको हामीले रियाक्सनहरु निकालेर मेम्बरहरुलाई छुटाएर एबी मेम्बरको लागि क्याल्कुलेसन गरिसकेर बीसी मेम्बरलाई पनि गरिसकेर मैले छोडाएको थिएँ हैन। बीसी मेम्बरको मैले यो पार्टसम्म क्याल्कुलेसन गरेर यहाँनिर सीमा चाहिँ यसरी लोड एक्जेल लोड र यसरी यहाँ 23.21 चाहिँ यसरी भर्टिकल लोड आउँछ भनेर मैले अघिल्लो भिडियोमा टुङ्ग्याएको थिएँ। सो यही पार्ट अब कन्टिन्यू हुँदैछ। अब चाहिँ हामी कहाँ जान्छौँ त भन्दाखेरि हामी अब सीडी मेम्बरमा जान्छौँ। सो हामी अब सीडी मेम्बरमा लागौँ। सीडी मेम्बरमा चाहिँ हेर्नुस् त, अब यो मसँग भएको सीडी मेम्बर हो सीडी र यो ब्राउन कलरले लेखेको लोडहरुलाई हेर्नुस् है। यहाँनिर यो बीसी मेम्बरबाट अब यो ट्रान्सफर गर्नुपर्छ। जसरी मैले पहिला एबी मेम्बरको ट्रान्सफर गरेको थिएँ हैन। मैले यहाँनिर तपाईहरुले यदि पहिलाको भिडियो पनि हेर्नुहुन्छ भने मैले फेरि पनि भने यहाँ एबी मेम्बरमा यसरी 15 र 31 आइसकेपछि यसलाई मैले ट्रान्सफर गरेको थिएँ। यो 15 यसरी चाहिँ लेफ्ट टु राइट टु लेफ्ट गइरहेछ भने यहाँ लेफ्ट टु राइट गर्ने, यो 31 चाहिँ अप टु डाउन आइरहेलाई चाहिँ यसरी डाउन टु अप गर्ने बनाएको थिएँ। अब त्यस्तै यो बीसी मेम्बरमा पनि यसरी जुन यो 23.21 यसरी अपवर्ड लागिरहेछ बीसी मेम्बरमा। अब यो चाहिँ 23.21 यहाँ यसै गरी डाउनवर्ड, यही डाइरेक्सनमा डाउनवर्ड हेर्नुस् है। यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ यही डाइरेक्सन थियो, यसलाई मैले यही डाइरेक्सनमा सल्भ गरेको छु र यो बीसी मेम्बर इन्क्लाइन भएको हुनाले यहाँनिर हामीले रिजोल्युसन गर्नुपर्ने थियो। यसले गर्दाखेरि अलिकति पार्ट लेन्दी भएको थियो। अब यहाँ चाहिँ यो 23.21 हामीले यदि हेर्यौँ भने यो 23.21 यहाँनिर चाहिँ अपवर्ड छ, त्यसलाई मैले यसरी डाउनवर्ड यही डाइरेक्सनमा गरेँ र 6.87 यसरी हैन राइट टु लेफ्ट यो डाइरेक्सनमा छ, यसलाई मैले लेफ्ट टु राइट यो डाइरेक्सनमा गरेँ। ठिक छ। अब यहाँनिर पनि के हुन्छ भने हाम्रो मेम्बर चाहिँ के छ, अब भर्टिकल छ। अघि नै हेर्नुस् त, यो बीसी मेम्बरमा के भएको थियो, यसरी होरिजेन्टल लोड र भर्टिकल लोड आएको थियो। हामीले बीसी मेम्बर इन्क्लाइन भएको भएर इन्क्लाइनमै रिजोल्युसन गर्नु परेको थियो सल्भ गर्दा। अब यहाँनिर ट्रान्सफर भएर पनि कस्तो आयो भन्दाखेरि यसरी चाहिँ तपाईको इन्क्लाइन भएर ट्रान्सफर भयो। किन भन्दाखेरि हाम्रो सीडी मेम्बर अनुसार त यो फोर्सहरु इन्क्लाइन भएर आयो। अब यसलाई पनि हामीले रिजोल्युट गर्नुपर्ने हुन्छ र यो एंगल थीटा नै हुन्छ। अब यो कसरी हुन्छ भन्ने कुरा फेरि पनि मैले पहिला पनि भनेकै हो। जस्तो यो हाम्रो क्वेशन थियो र यो एंगल थीटा हो हैन। यो एंगल थीटा हो भने हेर्नुस् त, यो एंगल पनि थीटा नै हुन्छ नि। सो अहिलेको लागि यो सी पोइन्टको यो एंगल पनि के हो त, हाम्रो थीटा नै हो। यो थीटा हो भने यो अपोजिट एंगल थीटा हुन्छ, बुझि नै हाल्नुहुन्छ। त्यसो हो भनेदेखि यो 6.87 जुन फोर्स छ, यो 6.87 फोर्सको थीटा कम्पोनेन्ट चाहिँ हेर्नुस् त, एक्स एक्सिससँग चाहिँ यसले थीटा एंगल बनाउँदो रहेछ। त्यही भएर यसको यो लाइनसँगको परपेन्डिकुलर फोर्स भनेको चाहिँ 6.87 cos थीटा भएर जाँदो रहेछ भने यो लाइनसँग यसको प्यारलल फोर्स भनेको चाहिँ यसरी अपवर्ड हैन उतातिर 6.87 sin थीटा भएर जाँदो रहेछ। यो कुरा बुझ्नुपर्ने कुरा छ। सो थीटाको भ्यालु त्यही नै हो जुन हामीले पहिला निकालेका थियौं। थीटाको भ्यालु 21.80 डिग्री नै हुन्छ यहाँ पनि हैन। अब यो 23.21 जुन छ, यो 23.21 लाई पनि अब हामीले हेर्ने हो भने यो एंगल थीटा हुन्छ, यो एंगल थीटा हुन्छ भने यो एंगल पनि थीटा हुन्छ। अब यो कसरी थीटा हुन्छ भन्दा हेर्नुस्, यो 90 हुन्छ, यो 90 हुन्छ भन्दाखेरि यहाँ थीटा भयो भने यो 90 माइनस थीटा हुन्छ। त्यो भएको हुनाले यो पनि थीटा हुन्छ। यो सिम्पल ज्योमेट्री हो। अब यो 23.21 ले चाहिँ यो थीटा एंगल चाहिँ भर्टिकलमा बनिरहेछ। त्यही भएर यो 23.21 को होरिजेन्टल कम्पोनेन्ट चाहिँ यतैपटि जाने भयो। होरिजेन्टल कम्पोनेन्ट मा चाहिँ प्लस यतापटि जाने भयो, योसँग प्लस हुने भयो र साइन कम्पोनेन्ट लाग्ने भयो होरिजेन्टलमा चाहिँ। किन भन्दाखेरि यो थीटा एंगल त भर्टिकलसँग बनाएको छ र यसको भर्टिकल फोर्स चाहिँ यहाँनिर यो रातो एरोले देखाएको छु मैले, यहाँनिर 23.21 cos थीटा भएर लाग्ने भयो है। ठीक छ। अब यो भएको हुनाले सो यो हुन्छ चाहिँ के त भन्दाखेरि हेर्नुस् यहाँनिर अर्थात इक्वल टु यो सीडी मेम्बर त छँदै थियो। यो सीडी मेम्बरमै यहाँ मुनि आएका फोर्सहरु त पहिला नै ट्रान्सफर भएकै पहिल्यै क्याल्कुलेसनबाट आएको फोर्स हो, यो मैले यहाँ लेखेँ। अब यो सी मेम्बरमा चाहिँ के हुँदो रहेछ भन्दा होरिजेन्टल फोर्स चाहिँ 6.87 cos थीटा प्लस 23.21 sin थीटा हुँदो रहेछ। यो गर्दाखेरि 14.99 आउँछ। त्यो भनेको 15 नै हो, यतापटि लाग्यो। त्यसपछि यो सी पोइन्टमा जुन भर्टिकल लोड आउँछ त्यो भनेको 23 जुन चाहिँ प्यारलल हैन, सीडी मेम्बरसँग प्यारलल लोड आउँछ 23.21 cos थीटा माइनस 6.87 sin थीटा। यो गर्दाखेरि चाहिँ 18.99 आउँछ। त्यो भनेको 19 र पोजिटिभ यो भ्यालु आउँछ, पोजिटिभ भ्यालु आउँछ। सो 19 है। यसरी चाहिँ हामीहरुले यो 23.21 cos थीटाको भ्यालु धेरै हुन्छ यसको भन्दा। सो यसको डाइरेक्सन यता भयो र यहाँबाट हेर्दा के देखियो भने ठ्याक्कै ब्यालेन्स हुन आउँछ। तपाईको यहाँनिर जुन
हाम्रो सिडी मेम्बरमा हाम्रो रियाक्सनबाट आएको थियो 19 किलोन्युटन यसरी अपवर्ड, त्यस पछाडि 15 किलोन्युटन यतापट्टि लागेको थियो, त्यसै गरी यहाँ 15 र 19 आयो। अब यहाँ मोमेन्ट भनेको चाहिँ तपाईँको यो पहिले क्यालकुलेसनको मोमेन्ट हो। अब तपाईँले यो डी पोइन्टमा बसेर मोमेन्ट निकाल्ने भने यो 15 ले दिने मोमेन्ट हो नि त हैन। यो 15 इन्टु यो डिस्टेन्स भनेको सिडीको कति छ 5 मिटर छ है। सो सिडीको 5 मिटर हो। सो यो क्यालकुलेसन गर्नु भने ठ्याक्कै 75 आउँछ। सो यसरी चाहिँ यो यहाँ ट्रान्सफर भएको। अर्थात् यहाँनिर बेसिकली कुरा के रहेछ भने हामीले धेरै कन्फ्युज हुनुपर्ने कुरा त यहाँ खासै छैन। किन भन्दाखेरि हामीले रियाक्सन क्यालकुलेसन गऱ्यौँ, रियाक्सन क्यालकुलेसन गरेर रियाक्सन आएको त बुझ्नु नै भयो। यसरी मेम्बरहरूलाई छुट्यायौँ, मेम्बरहरूलाई छुट्याइसकेपछि यहाँनिर लागेका लोडहरूलाई पहिला सुरु रिपोर्ट गऱ्यौँ र आएको रियाक्सनबाट आएको भ्यालुजहरूलाई रिपोर्ट गऱ्यौँ र प्रत्येक मेम्बरलाई सल्भ गर्दै यहाँनिर बी पोइन्टमा लोड लिएर आयौँ। त्यो लोडलाई बीसी मेम्बरमा ट्रान्सफर गऱ्यौँ र त्यो लोडलाई बीसी मेम्बरमा ट्रान्सफर गरिसकेपछि फेरि बीसी मेम्बरमा यो सी पोइन्टमा लोडहरू के आयो भनेर हेऱ्यौँ र यो सीको लोडहरूलाई पनि हामीले के गर्यौँ भन्दाखेरि यसरी ट्रान्सफर गरेर सिडी मेम्बरमा र सिडी मेम्बरमा ट्रान्सफर गर्दाखेरि यो भ्यालुज आउँछ र यो भ्यालुज चाहिँ ब्यालेन्स हुन आउँछ। फ्रेममा हुनुपर्ने पनि यही नै हो। तपाईँले अरू क्वेसनहरू पनि गर्नुभयो भने सो देखिन्छ चाहिँ यस्तै। यसरी हाम्रो मेम्बर क्यालकुलेसनहरू पनि सक्यो। सो अब चाहिँ नेक्स्ट भनेको हामीले के गर्ने हो भन्दाखेरि डायग्राम बनाउने हो। सो अब हामी डायग्रामतिर लाग्छौँ। एक्जेल फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम एन्ड सियर फोर्स डायग्राम। सबैभन्दा पहिला एक्जेल फोर्स डायग्राममा जान्छु है म। सो एक्जेल फोर्स डायग्राममा हेर्दाखेरि सबभन्दा पहिला मैले एबी बीसी र सिडी मेम्बर जस्ताको जस्तै बनाएँ। सो एबी बीसी र सिडी मेम्बर यो फ्रेम मैले बनाएँ र अब एक्जेल फोर्स म कसरी कोर्छु भन्दाखेरि चाहिँ प्रत्येक मेम्बरलाई हेर्छु म अब। सो मसँग प्रत्येक मेम्बरमा हेर्नुहोस् त मसँग के छ अहिलेको लागि मैले मेम्बर एबीलाई हेर्दैछु। सो मेम्बर एबीलाई हेर्ने हो भने मेम्बर एबीलाई हेर्ने हो भने हेर्नु त एक्जेल फोर्स भनेको यो मेम्बरमा एक्जेलले लागेको लोडहरू भनेको 31 हैन। सो यो एक्जेलले लागेको लोडहरूलाई हेर्दाखेरि यो 31 र 31 ले चाहिँ यहाँनिर यसरी हेर्नुहोस्। एक्जेल फोर्समा ए को लेफ्टमा के छ हामीसँग, ए को लेफ्टमा 0 छ। सो 0। ए को राइटमा कति छ -31। मैले नेगेटिभलाई भित्रपट्टि पारेको छु -31। त्यस पछाडि बी को लेफ्टमा के छ हेर्नुहोस् त, बी को लेफ्टमा -31। सो बी को लेफ्टमा -31। सो यसरी चाहिँ यो एक्जेल फोर्स कम्प्लिट भयो हैन। यो भयो एबी मेम्बरको लागि। त्यसै गरी जाउँ अब बीसी मेम्बरमा है। सो बीसी मेम्बर चाहिँ मसँग यहाँ छ र यो बीसी मेम्बरलाई हेर्दाखेरि हेर्नुहोस्। सो यो बीसी मेम्बरमा एक्जेल फोर्स हेर्ने पनि केले दिन्छ, यही 25.43 र यही 6.87 ले दिने हो। अर्थात् यसको मेम्बर क्यालकुलेसन हामीले गरेका छौँ। सो बीसी मेम्बरलाई हेर्दाखेरि हेर्नुहोस् त एक्जेल फोर्स एट बी लेफ्ट कति छ 0 छ। सो एक्जेल फोर्स एट बी लेफ्ट 0, एक्जेल फोर्स एट बी राइट -25.43 हो। -25.43 हो भने यसरी मैले माइनसलाई भित्र लेखेको छु हैन, -25.43। त्यस पछाडि एक्जेल फोर्स एट सी लेफ्ट -6.87 -6.87 र एक्जेल फोर्स एट सी राइट -6.87 -6.87। यसरी यो एक्जेल फोर्स चाहिँ यहाँनिर बन्यो। त्यस पछाडि भनेको हामी कहाँ जान्छौँ अब सिडी मेम्बरमा जान्छौँ। सिडी मेम्बरमा चाहिँ हामीसँग यही छ। सिडी मेम्बरमा हेर्दाखेरि हामीसँग यहाँ हेर्नुहोस् हामीलाई एक्जेल फोर्स केले दिन्छ, यही 19 र यही 19 ले दिन्छ। अर्थात् यहाँ 19 र 19 हैन, एक्जेल फोर्स छ कम्प्रेसन छ। सो सी को पनि हामीले एक्जेल फोर्स हेर्दाखेरि 90 ले यसरी एक्जेल फोर्स कम्प्रेसन नेगेटिभ दिने हो है। ठिक छ। अब हामी जान्छौँ सियर फोर्स डायग्राममा। सियर फोर्स डायग्राममा हेर्दाखेरि चाहिँ सियर फोर्स डायग्राम हेर्दाखेरि वी हेभ एबी मेम्बरमा हेर्नुहोस् त। एबी मेम्बरमा हेर्दाखेरि सो सियर फोर्स डायग्राममा चाहिँ एबी मेम्बरमा हेर्दाखेरि त यहाँनिर त केही पनि छैन। एबी मेम्बरमा सियर फोर्स दिने त हामीसँग केही पनि छैन र हामीले अब भ्यालुबाट पनि हेर्छौँ भने नि हेरौँ। सियर फोर्स एट ए लेफ्ट 0 0, सियर फोर्स एट ए राइट 0 0, सियर फोर्स एट बी लेफ्ट 0 0 नै, सियर फोर्स एट बी राइट -15 देखिन्छ यहाँ। र -15 भने यहाँ -15 चाहिँ प्लट नगर्नुहोस्। किन भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यहाँ -15 भए पनि यहाँनिर फेरि के छ यताबाट पनि 15 लागिरहेछ। त्यो भएर यहाँनिर नेट सियर फोर्स के हुन जान्छ 0 हुन जान्छ। त्यही भएर यहाँ सियर फोर्सको केही पनि आउँदैन है। अब बीसी मेम्बरमा जाउँ। बीसी मेम्बरमा जाँदाखेरि सो बीसी मेम्बरमा जाँदा चाहिँ ओके। सो बीसी मेम्बरमा सियर फोर्सको भ्यालुजहरू हेरौँ। बी को लेफ्टमा 0 छ 0, बी को राइटमा के छ हेर्नुहोस् त पोजिटिभ 23.21। मैले पोजिटिभलाई अपवर्ड भने ओके 23.21। सी को लेफ्टमा -23.1 डाउनवर्ड, सी को राइटमा -23.21 यही नै भयो। त्यो भएको हुनाले यो सियर फोर्स यसरी चाहिँ के भयो यहाँनिर जोइन हुन आयो हो। ठिक छ। ओके सियर फोर्स यसरी यहाँनिर जोइन हुन आयो, अपवर्ड पोजिटिभ डाउनवर्ड नेगेटिभ है। ठिक छ। त्यस पछाडि सिडी मेम्बरमा हेर्दाखेरि सिडी
अब सिडी मेम्बरमा हेरौँ, सिडी मेम्बरमा हेर्दाखेरि यहाँनिर हामीलाई सेयर फोर्स दिने भनेको कसले हो, यही 15ले मात्रै हो हैन। यहाँनिर त यही 15ले दिने हो, यो 15 भनेको यहाँ अपवर्ड पोजिटिभ सीमा। त्यस पछाडि यहाँ डीमा आइपुग्दाखेरि पनि यो 15 नै हुन्छ र डीमा आइपुग्दा 15 फेरि डाउनवर्ड छ, त्यो भएको हुनाले डाउनवर्ड 0 है। यसरी चाहिँ सेयर फोर्स डायग्राम बन्छ। र अब चाहिँ बेन्डिङ मोमेन्ट डायग्रामतर्फ जाउँ। सो बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ वी ह्याभ फेरि पनि एबी मेम्बरलाई हेरौँ। एबी मेम्बरलाई हेर्दाखेरि बेन्डिङ मोमेन्ट एट ए पनि 0 हैन, बेन्डिङ मोमेन्ट एट ए पनि 0, बेन्डिङ मोमेन्ट एट बी पनि 0। त्यही भएर बेन्डिङ मोमेन्ट ए 0, बेन्डिङ मोमेन्ट बी 0 सक्यो। त्यस पछाडि बीसी फोर्समा जाउँ। मेम्बर बीसीमा बेन्डिङ मोमेन्ट एट बी 0 नै हो, बेन्डिङ मोमेन्ट एट सी 0 नै हो, तर बेन्डिङ मोमेन्ट यहाँनिर चाहिँ युडिएल भएको हुनाले हामीले बीसीको मिड पनि निकालेका छौँ। हेर्नुहोस् त, बेन्डिङ मोमेन्ट एट बी 0 नै हो, बेन्डिङ मोमेन्ट एट सी 0 नै हो, र यहाँनिर बीसी मेम्बरमा यो युडिएल हुन त त्यहाँ यो मेम्बरसँग प्यारलली त बसेको थिएन, यसरी बसेको थियो, त्यसलाई हामीले रिजोल्युट गराएको थियौँ र यो भ्यालु यसरी निकालिन्छ भनेर मैले भनेको थिएँ। र यो भ्यालु मिडमा 28.84 किलोन्युटन मिटर पोजिटिभ छ, त्यो भएको हुनाले प्लस 28.84 किलोन्युटन यहाँनिर आयो। अब यो चाहिँ यसरी जोइन हुन्छ है, यो पोजिटिभ भयो। अब सिडी मेम्बरमा हेर्नुहोस् बेन्डिङ मोमेन्ट। सो सिडी मेम्बरमा हेर्दाखेरि हामीलाई बेन्डिङ मोमेन्ट त डीमा त अब सीमा त केही बेन्डिङ छ र छैन, सो 0। यहाँ सीमा त केही पनि छैन, सो 0 भइहाल्यो। अब डीमा चाहिँ हामीसँग के छ भन्दाखेरि लेफ्ट टु राइट नै हेर्दै आउने हो। बेन्डिङ मोमेन्ट एट सीमा चाहिँ हामीसँग के छ, 75 किलोन्युटनको एन्टी क्लकवाइज मोमेन्ट छ, सो द्याट इज नेगेटिभ 75। सो यसरी बेन्डिङ मोमेन्ट डायग्रामको चाहिँ यहाँनिर भ्यालु प्लट हुन्छ र यसरी डायग्राम बन्छ। सो इन दिस वे हामीहरूले डायग्राम पनि बनायौँ, अर्थात् एक्जियल फोर्स डायग्राम यस्तो बन्थ्यो। त्यस पछाडि सेयर फोर्स डायग्राम बन्यो र बेन्डिङ मोमेन्ट डायग्राम बनेको छ। सो बेसिकली हामीसँग क्वेसन थियो यस्तो किसिमको। सो यो क्वेसनलाई सबैभन्दा पहिला मैले फ्री बडी डायग्राममा कन्भर्ट गरेँ। मैले फ्री बडी डायग्राममा यो क्वेसनलाई चाहिँ कन्भर्ट गरिसके पछाडि मैले रियाक्सनहरू क्याल्कुलेसन गरेको छु। हेर्नुहोस्, सपोर्ट रियाक्सनहरू क्याल्कुलेसन गरिसके पश्चात सपोर्ट रियाक्सनको भ्यालुजहरूलाई मैले यहाँ प्लट गर्छु। यसरी यो भ्यालुजहरूलाई प्लट गरिसके पछाडि म के गर्छु भन्दाखेरि म त्यो भ्यालुजहरू प्लट भइसकेपछि म यसलाई यसरी चाहिँ रिजोल्युट गर्छु, यसरी डिभाइड गर्छु यसलाई, एबी मेम्बरलाई, बीसी मेम्बरलाई, सिडी मेम्बरलाई डिभाइड गरेर यो लोडहरूलाई लेख्छु र यो एबी मेम्बरको लागि यसरी क्याल्कुलेसन गर्छु र क्याल्कुलेसन गरिसकेपछि यो भ्यालुजहरूलाई यहाँ बी मेम्बरमा ट्रान्सफर गर्छु। यो ट्रान्सफर गर्दा ध्यान दिनुपर्छ, त्यो कुरा मैले भनिसकेको छु। त्यस पछाडि यो लोडलाई यसरी बीसी मेम्बरमा यहाँ बी पोइन्टमा आएको लोडहरूलाई ट्रान्सफर गर्छु र यति गरिसकेपछि आई गो फर बीसी क्याल्कुलेसन। बीसीको क्याल्कुलेसनमा मैले यो लोडलाई चाहिँ यसरी, यो बीसी हाम्रो इन्क्लाइन मेम्बर भएको हुनाले यसलाई रिजोल्युट गर्नुपर्ने हुन्छ भनेर यसरी रिजोल्युसन गरेर देखाएको छु र यसको भ्यालु यो हुन आउँछ र सीमा यो कसरी यो ट्रान्सफर भयो भन्ने कुराहरू चाहिँ मैले यहाँ यसरी क्याल्कुलेसन गरेर देखाएको छु, एक्जियल फोर्स पनि सेयर फोर्स पनि हैन। अनि त्यस पछाडि यो भ्यालुजहरू कसरी आयो र यो सीमा कसरी प्लट भयो भन्ने कुरा यहाँ छ। त्यस पछाडि यो थीटा निकालेको र बीसी निकालेको कुरा बुझ्नु पर्यो। त्यस पछाडि यो सीडीको भ्यालुजहरूलाई मैले फेरि सिडी मेम्बरमा हैन, सिडी मेम्बरमा फेरि मैले के गरेको छु त, यसलाई ट्रान्सफर गरेको छु र सिडी मेम्बरमा ट्रान्सफर गर्दाखेरि यो यसै गरी आउँछ र यसलाई फेरि मैले यो मेम्बरसँग परपेन्डिकुलर र प्यारलल हुने गरी रिजोल्युसन गर्नुपर्ने हुन्छ। सो यो कुरा गर्दाखेरि चाहिँ हाम्रो सिडी मेम्बर यस्तो हुन आउँछ र यो हुन आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि तिनीहरूलाई आधार मानेर यसरी एक्जियल फोर्स डायग्राम पनि बनायौँ, एक्जियल फोर्स डायग्राम, त्यस पछाडि सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम हो यो चाहिँ। सो बेन्डिङ मोमेन्ट डायग्राम पनि बनेको छ। अब तपाईँहरूलाई यो टिप्नको लागि पनि सजिलो होस् भनेर म तपाईँहरूलाई यहाँ 1 बाई 1 हामीले के गरेका छौँ भन्ने कुराहरू म देखाउँदै जान्छु। त्यो भएको हुनाले अझ सजिलो होला। हामीसँग यो क्वेसन थियो, यो क्वेसनलाई हामीले यसरी पहिला सुरु फ्री बडी डायग्राम बनायौँ र यो भ्यालुजहरू चाहिँ रियाक्सन निकालेर आएको, त्यो रियाक्सन निकालेको कुरा म तपाईँहरूलाई यहाँ दिँदै जान्छु। त्यो भयो र त्यस पछाडि हामीले यो गरिसकेपछि हामीले के गर्यौँ भन्दा यसरी सपोर्ट रियाक्सनहरू क्याल्कुलेसनको लागि अगाडि बढ्यौँ। सपोर्ट रियाक्सन क्याल्कुलेसन गर्दा यसरी हामीसँग इक्वेसन्सहरू आउँछ र इक्वेसन्सहरू आएपछि त्यो इक्वेसन्सहरूलाई पनि आधार मानेर हामीले भ्यालुजहरू निकाल्छौँ। यसरी आरडिवाई र आरएवाई पनि निक्लिन्छ र हामीसँग एमडी पनि निस्किन्छ। हाम्रो टार्गेट आरडिएक्स निकाल्नु थियो, एमडी निकाल्नु थियो, त्यस पछाडि आरडिवाई निकाल्नु थियो, आरएवाई निकाल्नु थियो, जुन कुरा हामीले यहाँनिर निकालेर देखाएको छौँ हैन। र यति गरिसके पछाडि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी
मेम्बरहरूलाई छुट्याइदिन्छौँ। एबी मेम्बरलाई छुट्याउँछौँ, बिसी मेम्बरलाई छुट्याउँछौँ, सिडी मेम्बरलाई छुट्याउँछौँ। यो अहिले ब्राउन कलरको लेखेको चाहिँ यो क्यालकुलेसन पछाडि सार्ने हो, जुन मैले अगाडि भनिसकेको छु। त्यस पछाडि यहाँ पर्पल कलरको लोडहरू चाहिँ यहाँनिर भएका लोडहरू र रियाक्सनहरू हामीले क्यालकुलेसन गरेर आएको रियाक्सनहरू यो गर्छौँ। र यो गरिसकेपछि हामी प्रत्येक मेम्बरलाई सल्भ गर्छौँ। मेम्बर एबीलाई सल्भ गर्छौँ र एबीलाई सल्भ गरेर यो बी पोइन्टमा 31 र 15 निकाल्छौँ। अनि यो बी पोइन्टमा निक्लेको 31 र 15 लाई हामी यो बिसी मेम्बरमा के गरिदिन्छौँ, ट्रान्सफर गरिदिन्छौँ। अब यो गरिसके पछाडि चाहिँ हामी अब बिसी मेम्बरतर्फ जान्छौँ। बिसी मेम्बरमा यही बिसी मेम्बर जुन यहाँनिर लोड यसरी ट्रान्सफर भएको हुन्छ क्यालकुलेसनबाट होइन, यो क्यालकुलेसनबाट आएको लोडहरूलाई त्यो ट्रान्सफर भएको चिजहरूलाई यहाँनिर ट्रान्सफर गराएको छु। र यो ट्रान्सफर गरिसके पछाडि अब यहाँ चाहिँ बिसी मेम्बर हाम्रो इन्क्लाइन भएको हुनाले नै यो एकदमै झन्झटिलो त्यही भएरै भएको हो। अब झन्झटिलो त नभनौँ होइन, र अलिकति बढी टाइम कन्ज्युमिङ। र यो बिसी मेम्बरमा अब यो लोडलाई फेरि हामीले यसरी प्यारलल र पर्पेन्डिकुलरमा यसरी रिजोल्युट गर्नुपर्ने हुन्छ, यो 50 लाई पनि। र यो गर्दाखेरि हामीले फेरि यो सी पोइन्टमा यो जुन क्यालकुलेसनहरू भेट्छौँ, यो चाहिँ हामीले यो सी पोइन्टमा आएको यो दुईवटा चाहिँ हामीले एक्जल फोर्स र सियर फोर्स क्यालकुलेसन, यो मेम्बर बिसीको लागि हो, बीसीको लागि चाहिँ एक्जल फोर्स, त्यस पछाडि सियर फोर्स र बेन्डिङ मोमेन्ट। अब बेन्डिङ मोमेन्ट चाहिँ बिसीमा मिडमा पनि निकाल्नुपर्ने हुन्छ भनेर भनेको छौँ हामीले। किन भन्दाखेरि बिसीमा हामीसँग के छ, बिसीमा चाहिँ हामीसँग युडिएल छ होइन, युडिएल छ र यो युडिएलको कस्ट कम्पोनेन्ट हो। त्यहाँनिर प्यारलली बिसीसँग प्यारलली लाग्ने भनेको कस्ट कम्पोनेन्ट हो होइन। सो त्यो भएको हुनाले यो कस्ट कम्पोनेन्टलाई यहाँ राखेर यसरी भ्यालु निकालेको छ। यो 5.38 भनेको बिसीको लेन्थ हो, यो बिसीको लेन्थ हो, जुन कसरी आएको छ भन्ने कुरा यहाँ देखाएको छौँ। र यो आधैमा लाग्छ होइन, सो आधा अनि इन्टु यो मिडमा चाहिँ बेन्डिङ मोमेन्ट निकाले भएर डिभाइड बाई 2 र लाग्छ चाहिँ कहाँ भन्दाखेरि अझ एक्ट गर्छ त्यसको पनि हाफमा, त्यही भएर डिभाइड बाई 4 पनि छ यहाँ, 5.38 डिभाइड बाई 4 यो गर्दा यो भ्यालु आयो। र यो भ्यालु आइसके पछाडि हामीले यहाँ सीको भ्यालुजहरू यहाँनिर जुन लेखाएको छौँ, सी र डीको सी पोइन्टमा आएको यो दुईवटा भ्यालुलाई हामीले के गरेका छौँ फेरि यो सिडी मेम्बरमा यसरी ट्रान्सफर गर्छौँ। सिडी मेम्बरमा फेरि के गर्छौँ, यसलाई ट्रान्सफर गरिदिन्छौँ 23.21 र 6.87। अनि यो ट्रान्सफर भइसकेपछि फेरि हाम्रो सिडी मेम्बरमा चाहिँ अब यो इन्क्लाइनली लागेको लोडहरू देखियो। सो इन्क्लाइनली त लाग्न भएन, पर्पेन्डिकुलरली र प्यारलल पर्पेन्डिकुलर र त्यहीसँग प्यारलल लाग्नुपर्ने, त्यही भएको हुनाले यसलाई फेरि रिजोल्युट गर्छौँ। रिजोल्युट गर्दाखेरि चाहिँ हाम्रो अनि नेट भ्यालुजहरू 15 र 19 हुन आउँछ, जुन ब्यालेन्स हुन आउँछ। सो यति भइसके पछाडि हामीले डायग्रामहरू बनाउनलाई चाहिँ प्रत्येक मेम्बरलाई छुट्टा छुट्टै हेर्छौँ होइन। एबी मेम्बरलाई पनि हेर्छौँ, बिसीलाई पनि हेर्छौँ, सिडीलाई पनि हेर्छौँ। एबीलाई हेर्दाखेरि एक्जल फोर्स, बिसीलाई हेर्दा एक्जल फोर्स, सिडीलाई हेर्दा एक्जल फोर्स। त्यस पछाडि सियर फोर्सको लागि पनि हामी प्रत्येक मेम्बरलाई छुट्टा छुट्टै हेर्छौँ, त्यो अघि मैले देखाएको मेम्बरहरूलाई। र एबीमा केही पनि आउँदैन, बिसीमा यसरी आउँछ र सिडीमा चाहिँ यसरी आउँछ। त्यस पछाडि बेन्डिङ मोमेन्टको क्यालकुलेसन गर्छौँ। बेन्डिङ मोमेन्ट डायग्राम भयो चाहिँ बिएमडी। र बेन्डिङ मोमेन्ट डायग्रामको केसमा एबीमा केही पनि हुँदैन, बिसीको केसमा यहाँ मिडमा भ्यालु आउँछ र सिडीको केसमा सीमा केही पनि मोमेन्ट छैन, डीमा चाहिँ मोमेन्ट 75 किलोमिटर मिटर छ। यो पनि गर्दाखेरि यसरी चाहिँ बेन्डिङ मोमेन्ट आउँछ। सो इन दिस वे हामीले यो क्वेसनको जुन यो फ्रेम क्यालकुलेसन थियो यसलाई सक्यौँ। सो देखिहाल्नुभयो यस्तो खालको क्वेसन तपाईँहरूलाई जेनरल केही आइडिया भयो होला भन्ने मलाई लागेको छ, कसरी गर्ने रहेछ भनेर। सपोर्ट रियाक्सन्स होइन, त्यस पछाडि सपोर्ट रियाक्सन्सहरूको क्यालकुलेसन र यसरी मेम्बरहरूलाई छुट्याउने र मेम्बरहरूलाई ट्रान्सफर गर्ने, लोडहरू आएको लोडहरूलाई ट्रान्सफर गर्ने प्रत्येक पोइन्टमा क्यालकुलेसन गर्दै त्यस पछाडि चाहिँ अनि डायग्राममा जाने। सो यो यस्तो खालको क्वेसनको लागि अब देखिहाल्नुभयो धेरै नै मैले यसको लागि तपाईँहरूलाई कसरी हुन्छ इजी बनाऊँ बुझाउनको लागि भनेर गरेको छु। सो आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेको छ भनेदेखि भिडियो लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अझै पनि टिपिकल खालको क्वेसनहरू अझै पनि म लिएर आउँछु। मैले यो क्वेसन किन पनि ल्याएको थिएँ भन्दा यो क्वेसन अलिकति टिपिकल नै छ र अलिकति डिफिकल्ट पनि होला भन्ने कन्सेप्टले नै लिएर आएको थिएँ। सो द्याट्स वाज इट। यो भिडियो कन्टिन्यू भएको थियो पहिलो पार्टसँग होइन। यो मेरो चौथो भिडियो हो, चौथो भिडियोको 4th पार्ट ए र 4th पार्ट बी, यो अहिलेको चाहिँ बी। सो यसरी मैले लिएर आएको छु। यो मेरो भिडियोजहरू हेर्नु होला, अगाडिको पनि हेर्नु होला, म डिस्क्रिप्सन बक्समा सबै लिङ्कहरू राखिदिने नै छु। सो अर्को भिडियो नआउन्जेलसम्मको लागि टेक केयर, स्टे गुड, स्टे सेफ। सो सी यू नेक्स्ट टाइम guys. Take care and yes, subscribe to our channel. Thank you very much.